Halo Budi. Bye. Nisin thalnu bho. Airport. Airport hine. Aba japa jani. Aba japa hine ko bhai. Hajur. Kathmandu sunu hune bho ni ta dai tapai ko aisi. Aba sunne hudaina aba ma hine pani haina. Ma japa bhai pani mero man ta Nepal mai chha ni ta. A Nepal mai japa Nepal nai ho. अब काठमाडौँ छोडेर हिँड्दै छु हैन तपाईहरुलाई पुरै टेन्सन भएस्तै छ काठमाडौँ लाग्यो छ अनि सब जनतालाई विरक्त लाग्यो नि दाइ जनतालाई विरक्त लाग्ने हो सुनसान हुने हो नि त हैन गार्जेन विन भयो के मुलुक हो हो कि हैन हाम्रो गार्जेन हिने भए त हामीलाई सुनसान त गार्जेन विन भयो कि झापा भित्र गएर गोप्य रूपमा के रुल गर्नुहुन्छ त दाइ रुल हुन्छ सबै कुरा हुन्छ तपाईहरु पीर नगर्नुस् एउटा कुरामा के विश्वास गर्नुस् भने तपाईहरुले आज मुलुक किन यस्तो भयो भन्दाखेरि सही तरिकाले नेताहरूले जो भूमिका निभाउनु पर्थ्यो ननिभाएको कारणले गर्दाखेरि आज तपाईहरु सबै जनाले दुर्गा प्रसादलाई खोजेको हो नि त हैन त्यसले गर्दाखेरि म जहाँ भए पनि मेरो मन नेपाली नै हो नेपालमै हुन्छ हैन हजुर फिर नगर्नुस् अ तपाई झापा जाँदै गर्दा देशवासीलाई तपाईको सन्देश के हो तपाई कति समय झापा बस्नुहुन्छ कहिले फर्कनु हुन्छ काठमाडौँ म म्याक्सिमम भनेको मेरो पर्सी भोलि नभए पर्सि अपरेसन हुन्छ हजुर अपरेसन भइसकेपछि मलाई 38 दिन बोल्न मिल्दैन रेस्ट गर्न पर्छ तर म जहाँ भए पनि नि मेरो मन त नेपाली नै हो नि अवश्य हैन सम्भवतः तपाईको नबोल्दा सम्मको यो अन्तिम अन्तर्वार्ता हैन अ अहिलेलाई चाहिँ यो अन्तर्वार्ता अन्तिमै हो अन्तिम त नभनिहालौं हैन अपरेसन अगाडिको अपरेसन अगाडिको चाहिँ नि वार्ता यही हो फेरि अपरेसन सकिसकेपछि फेरि पहिले जति तपाईहरुलाई नि दिउँला अपरेसन पछि त घाँटी अलि खुल्ला नि दाइ आवाज अलि क्लियर आउला नि अलिकति खुल्छ खुल्छ है खुल्छ कति कति टाइमको अपरेसन हुन्छ 4 घण्टाको यो माइनर हो कि मेजर अपरेसन हो मेजर अपरेसन हो 4 घण्टाको हुन्छ हैन हजुर त्यो अब त्यो ठीक छ तर अब म जहाँ भए पनि मन त नेपाली नै हो भने नि त आन्दोलनको के हुन्छ दाइ आन्दोलन त अब अघि बढिराछ नि घर घरबाट आन्दोलन त घर घरबाट छ टिभी टिभीमा छ सोशल मिडियामा छ सबै ठाउँमा छ नि मान्छेको मन मनमा छ घर घरमा छ एकजना मान्छे किन पिरै छैन नि यहाँ नस यहाँ सबै जना यी कालिदास बाबा यी देखि लिएर खोइ भाउजू भाउजू आउनु आउनु उहाँ हेर्नुस् त ओ हाम्रो चाहिँ नि न्याय समुदायबाट चाहिँ नि राजेन्द्र दाइ आउनु भएको छ ऊ भाउजू आउनु छ भाउजू नमस्कार है हेर्नुस् पत्रकार सम्मेलनमा भन्नुभयो मेरो घाँटीको जटिल शल्यक्रिया छ भन्न सकिँदैन अपरेसन पछि नफर्कन पनि सक्छु भनेर एकदमै स्तब्ध बनाउने गरी बोल्नुभयो के त्यस्तो चाहिँ किन बोल्नुभयो डाक्टरले के गम्भीर छ भनेर भन्नुभएको छ हैन हैन कहिले कहिले अपरेसन गर्दाखेरि के हुन्छ भने नि हजुर नफर्किन पनि सक्छ के मान्छे किनभने एनेस्थेसिया दिएको मान्छे नफर्किन पनि सक्छ त्यो लाखौँमा हुन्छ त्यस्तो केसहरू हुन्छ भएका पनि छन् साथीहरूको होइन म आफै हस्पिटल चलाउने मान्छे भएकोले गर्दाखेरि मलाई थाहा छ नि त्यही त प्रा यी कुराहरू होइन त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने यस्ता घटनाहरू हुन्छन् त्यसले गर्दाखेरि मैले भन्न खोजेको नि हामी रहौँ नरहौँ त्यो ठुलो कुरा भएन क्या मुलुक रहनु पऱ्यो क्या दुर्गा प्रसाद भनेको एउटा पात्र मात्रै हो नि त धरतीमा होइन त्यसले गर्दाखेरि एउटा पात्र मात्रै हो नि त दुर्गा प्रसाई भनेको कुरो बुझ्नु हो कि ल हुन्छ दाइ शुभयात्रा अबको स्वास्थ्य लाभको कामना स्वास्थ्य एकदम लाभ होस् चाँडै भेट्न पाइयोस् पहिलेको अवस्थामा फर्केको देख्न पाइयोस् सारा नेपाली जनताको तर्फबाट हामी यो कामना गर्छौँ फागुन एक गते राजा आउने भयो नि त राजा राजा फागुन एक गते हुने दिन आउनुहुन्छ हेलो उमा खोइ हो होइन यहाँ भाउजूले के भन्नुभयो थाहा छ पहिलाको नेताहरूले नि केपी ओलीले पनि न्यावर समुदायको श्रीमती झलनाद खनाल सबैले नि न्यावर समुदायको ज्वाइँ भएर जम्मै हामीलाई बर्बाद गर्यो भन्नुभयो क्या भाउजूले अहिले आएर बुझ्नु भएछ क्या बर्बाद गरिसकेपछि न्यावर भएर ससुराली काठमाडौँ भक्तपुर ललिता हेलो बुढी होइन अहिले बुढी भनेको
दर्शक वृन्द घरबाट भर्खरै बिदा मागेर दुर्गा प्रसाई अपरेसनको लागि झापा आफ्नै अस्पतालमा जाँदै हुनुहुन्छ यति बेला काठमाडौँको घरबाट दुर्गा प्रसाई झापाको लागि प्रस्थान गर्नुभएको छ सबैजनालाई बाई बाई भन्दै दर्शक वृन्द यो अभियान हाम्रो साझा देश बचाउने अभियान त हाम्रो साझा हरेक व्यक्ति लाग्नु पर्छ तपाईलाई म एउटा कुरा भन्छु सागरमाथाबाट बगेको पानी उहाँहरूले खानु हुँदैछ सागरमाथा उहाँहरूको हो कि हैन हो कि हैन भन्नुस् एकदम निश्चित रूप अनि किन मधेश भनेर छुट्याइयो छुट्याइदियो आज आ मधेश भनेर छुट्याउने अधिकार कसलाई छ अब यो संविधानै घातक आएको छ भने त्यसमा जो गए पनि त्यही साँचोबाट तर नि तपाईलाई एउटा कुरा दाइ यहाँ कसैले नकोट्याएको कुरा बिरगोरखाली अनलाइन परिवार र मनोसाफबाट कोट्याउँदैछ मङ्सिर सात गते दुईटा आन्दोलन भएको थियो एउटा व्यवस्था फाल्ने आन्दोलन एउटा व्यवस्था बचाउने आन्दोलन व्यवस्था बचाउने आन्दोलनमा जम्मा जम्मी सयको संख्यामा हजार पुग्न पुग्थ्यो भन्ने आकलन गरिएको छ व्यवस्था फाल्ने आन्दोलनमा लाखौँ जनता सडकमा हानेछन् दुर्गा दाई अब गणतन्त्र त मङ्सिर सात गते नै फालेछ नि त जनताले होइन यो त यस्तो हो म तपाईँलाई भन्दैछु एकछिन तपाईँलाई के देख्नुभयो त दुर्गा प्रसाईले चाहिँ देशभरबाट चाहिँ आह्वान गरेर चाहिँ यहाँ आन्दोलन गरिरहनु भएको छ पछाडि भाषण गरिरहनु भएको छ अब यो केही नयाँ खोजीको सुरुवात भयो जस्तो तपाईँ पनि यहाँ रमिता हेर्न आउनुभएको अथवा तपाईँको पनि केही छ आन्दोलनको लक्ष्य उद्देश्य अब रमिता भन्दा नि अब हेर्दा आँखालाई रमिता नै हुन्छ होइन हजुर अब जस्तो हजुरको एउटा केही उद्देश्य छ भने कसैको त उद्देश्य त अवश्य हुन्छ अवश्य हुन्छ अब तपाईँको यो दारी जुङ्गा हेर्दाखेरि लाग्छ तपाईँ पनि हिन्दू राष्ट्रवादी हो अथवा हिन्दू धर्म कायम हुनुपर्छ भन्ने खालको लाइनमा हुनुहुन्छ कि जस्तो लाएर पनि मैले तपाईँसँग कुरा गर्ने गरेको के हो यथार्थ भन्नु न यथार्थ त म हिन्दू हो हिन्दू राष्ट्रमा जन्मेको व्यक्ति हो होइन यो दारीमा केही रहस्य छ रहस्य त दारी सेतो छ सेतो दारीको पछाडिको रहस्य केही पछाडिको रहस्य भने अब यो आफ्नो उसमा आउनेलाई चाहिँ सञ्चित गर्नुपर्छ आफ्नो चाहिँ जुन देशमा चाहिँ के भने रह्यो होइन त्यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने मेरो सहकारी तथा लघु वित्त पीडित पनि आएछ नि यहाँ तपाईँ सहकारी तथा लघु वित्त पीडित त होइन नि होइन होइन म केही त्यस्तो पीडित होइन तर साउ आश्रमै नै आएका छन् जस्तो लाग्छ कि सहकारीमा राख्ने पनि पीडित छन् र त्यो के भने सहकारीबाट लोन खाने पनि पीडित खाने पनि पीडित छन् होइन खाने र राख्ने दुइटै तपाईँ चाहिँ हिन्दू राष्ट्रिय कायम हुनुपर्छ भन्ने लाइनमा हो अब म त हिन्दू राष्ट्र नै चाहिँ भएको बेलामा चाहिँ जन्मेको व्यक्ति हो अब आफ्नो चाहिँ घर भत्कियोस् भनेर चाहिँ कसैले नि चाहँदैन चाहँदैन हजुरले म बसेको घर भत्किहालोस् भनेर चाहनुहुन्छ चाहदिनँ म हस् धन्यवाद नमस्कार नमस्कार नाम के हो तपाईँको राम प्रसाद महतो पछाडिबाट दुर्गा प्रसाईको भाषण चलिरहेछ तपाईँ यहाँ हुनुहुन्छ कहाँबाट आउनुभएको दुर्गा प्रसादको भाषण सुन्ने कहाँबाट आउनुभएको हामीले पैसा ऋण माफी गरेको बा माफी हो जाइ या हामीले दुर्गा प्रसादको तर्फसँग माफी हो जाइ हामीले सब गरिब गई है अरदास तपाईँ सहकारी तथा लघु वित्त पीडित हो पीडित हो पीडित भएर आउनुभएको ऋण मना हुन्छ कि दुर्गा प्रसादले भएर आउनुभएको यहाँ आएर के भयो अझ ऋण थप्यो कि होटेलमा बस्दाखेरि के भयो ऋण माफी गराएको ऋण माफी गराउनको लागि आन्दोलनमा आउनुभयो हो अहिले के भनिरहनु भएको छ त के बुझ्नु भएको छ कति बस्नुहुन्छ काठमाडौँ ऋण माफी गराउनुको लागि ए ऋण माफी गराउनको लागि बस्नुहुन्छ अब अनि तपाईँका कतिजना आउनुभएको पाँच छ साल आयो अनि अहिले कहाँ जानुभयो ती पाँच छ साल अब दुर्गा प्रसादको तर्फ से या कहाँ रहेछन् कहाँ कहाँ गरेछन् कुछ ठाउँ कोठा छैन अरे छैन अहिले ती साथीहरू भेट भएको छैनन्